झापाको मेची रङ्गशालामा अठार वर्षपछि गोल्ड कप हुँदैछ दुई हजार बैसठी त्रिसठीको आन्दोलनपछि झापामा ठुला प्रतियोगिता भएका छैनन् भद्रपुरका युवा व्यवसायी जनप्रतिनिधि र स्थानीयको सक्रियतामा फागुन सात गतेदेखि सोह्र गतेसम्म भद्रपुर झापा गोल्ड कप सञ्चालन हुन लागेको हो अहिले मैदान निर्माण र प्याराफिड मर्मत सम्हारको काम तीव्र गतिमा भइरहेको छ यो विक्रमसम्म दुई हजार चौबिस पच्चिस सालमा निर्माण भएको मेची रङ्गशाला त्यही पुरानो रङ्गशालाको मैदानमा झार नभएको ठाउँमा रोप्ने लामो भएको काट्ने पट्याउने काम गरिरहेका भेटिन्छन् कुमार श्रेष्ठ फागुन सात गतेदेखि सोह्र गतेसम्म भद्रपुर झापा गोल्ड कप सञ्चालन हुने भएपछि मैदान मर्मत सम्भार गर्न श्रेष्ठको दैनिकी बनेको हो यसरी प्लास्टिकले छोप्नुहोस् पाँच दिनसम्म पाँच दिन सकेपछि टुसा पलाउँछ टुसा पलाइसकेपछि तपाईँहरूले त्यहाँनिर भिटामिन हाल्नुहोस् बढ्ने हुन्छ त्यसपछि तपाईँहरूले त्यो पिचकारी हालेर पानी नहाल्नुहोस् पाइपलाई राखिदिनुहोस् अनि त्यस हामीले चाहिँ चाहिँ उहाँले हामी त्यस्तै भद्रपुर झापा गोल्ड कप पहिलो संस्करण हो एक करोड पचास लाख रुपैयाँ अनुमानित खर्च रकम हो विजेताले नगद तेह्र लाख र उपविजेताले सात लाख रुपैयाँ हात पार्नेछन् आर्थिक मन्दीले छोपेको अवस्था छ तर जुनसुकै परिस्थिति आए पनि प्रतियोगिता सञ्चालन गरी छाड्ने प्रतिबद्धता आयोजकको छ यो गेम हाम्रो फागुन सातदेखि सुरु हुन गइरहेछ फागुन सातदेखि सोह्र र यसको लागत ठुलो छ यसको लागत लगभग डेढ करोड रुपियाँ हामीले इस्टिमेट गरेका छौँ तर यो पैसा हामी उठाउँछौँ उठ्छ नउठे पनि हामी कार्यसमिति छ कार्य समिति मलाई सात सय रुपियाँ दिने छैन सरकारले मर्मत समरमा ध्यान नदिँदा खेलका यी संरचना जीर्ण भएका हुन् तर गोल्ड कप आयोजक समिति आफ्नै रकमले मैदान एवं प्यारापेड निर्माण तथा रङ रोगणको काम गर्दैछ यस्तो कार्यले सरकारलाई नै सहयोग पुग्ने सरकारी कर्मचारी स्वीकार गर्छन् मेरो त ठुलो कृतज्ञता छ किनभने यो चाहिँ वास्तवमा यो राज्यले नसकेको काम चाहिँ उहाँले गर्नुभएको छ यो जस्तो लाग्दैछ यसलाई एउटा पुनर्जन्म लिन्छ जस्तो लाग्छ भद्रपुर झापा गोल्ड कप सञ्चालन हुने भएपछि पाँच दशक पुरानो मेची रङ्गशालाले काँचुली फेर्ने विश्वास आयोजकको छ ए डिभिजन क्लब सातवटा भारत भुटान र बङ्गलादेशको एक एक गरी दसवटा टिमको सहभागिता रहनेछ कान्तिपुर समाचारका लागि गणेशमान मुखिया झापा